तथा उत्प्रेरक। आज चाहिँ 270औं विश्व होमियोपैथिक दिवस। डाक्टर सैमुअल हैनीमैन को जन्मदिन, वहाँ को जयंती में आज विश्वभरि का होमियोपैथहरू वहाँ को जयंती मनाइरहेछ। हेर्नु, संसारमा एउटा यस्तो पनि व्यक्ति हुन्छ कि जसले कसैले चिनेको हुँदैन, तर एक दिन उसको कामले चाहिँ संसारभरि चिनेको हुन्छ। र त्यही सफलताको कुरो जुन छ नि, म आज सैमुअल हैनीमैनको विषयमा बताउन गइरहेको छु। सबैले कसैले प्राय जसो थाहै हुँदैन कि त्यो सैमुअल हैनीमैन भने पनि कोही एउटा व्यक्ति थिए जसले चाहिँ होमियोपैथीको चाहिँ जन्मदाता हुनुहुन्थ्यो। डाक्टर सैमुअल हैनीमैन, उहाँ फाउन्डर अफ होमियोपैथी हुनुहुन्थ्यो। उहाँ एकदम गरीब परिवारमा जन्मेका, तर जब एक दिन उहाँले सफलता पाउनुभयो, दुनियाँले चाहिँ उहाँले चिन्न थाल्नुभयो होमियोपैथीका चाहिँ जन्मदाता भनेर। त्यो भन्दा अगाडि कसैले चिनेको थिएन कि यो सानो गोलीले पनि चाहिँ मान्छेलाई चाहिँ निको पार्न सक्छ। 10 अप्रिल 1755 मा उहाँ चाहिँ जर्मनीमा चाहिँ जन्म भएको थियो। उहाँको बुवा पेन्टर हुनुहुन्थ्यो र गरिबी थियो उहाँको परिवारमा। यति गरिबी थियो कि कुरै गरी साध्य थिएन, तर पनि उहाँले चाहिँ पढाइलाई जुन छ नि कन्टिन्यू राख्नुभयो र उहाँ मेडिकल जुन छ नि पढ्ने चाहिँ सपना देख्नु भएको थियो। उहाँलाई चाहिँ पढाइमा एकजना उहाँको शिक्षकले नै सहयोग गरेको थियो र पछि उहाँले जुन छ नि मेडिकल साइन्सको चाहिँ डिग्री चाहिँ प्राप्त गर्नुभयो, एमडी गर्नुभयो। उहाँ गाउँमा गएर प्र्याक्टिस गर्नुहुन्थ्यो। त्यो बेला मेडिकल साइन्स पनि यति चाहिँ एडभान्स भइसकेको थिएन, तर उहाँलाई चित्तै बुझेको थिएन, त्यसले उहाँले प्र्याक्टिसै छोडिदिनु भयो। र उहाँले चाहिँ जुन छ नि अध्ययन गर्ने एकदम बानी, बिहे पनि गर्नुभयो। त्यसपछि जुन छ नि उहाँले चाहिँ अङ्ग्रेजी भाषाका चाहिँ बुक्सहरूलाई जुन छ नि किताबहरूलाई चाहिँ जर्मनीमा चाहिँ उल्था गर्न लाग्नुभएको थियो। त्यो उल्था गर्ने बेलामा कोलिनको एउटा किताब थियो आयुर्वेदको, त्यसमा लेखेको थियो कि सिन्चोना भन्ने जुन एउटा औषधि हुन्छ, झार थियो, जो बेला मलेरियाको लागि प्रयोग गरिन्थ्यो, त्यसले चाहिँ धेरै मात्रामा खायो भने मलेरिया जस्तो लक्षण देखिन्छ, तर त्यसको थोरै मात्रामा खायो भने त्यो रोग निको हुन सक्छ। सरप्राइज, हैनीमैनले यो कुराले सरप्राइज हुनुभयो र उहाँले के गर्नु भने त्यसको प्रयोग आफ्नै जिउमा गर्नुभयो। जसमा मलेरियाको लक्षण देखियो, ज्वरो आउने, एकदम जिउ काम्ने, तर जब औषधि उहाँले छोडिदिनु भयो, त्यो औषधि चाहिँ त्यो मलेरिया चाहिँ जुन छ नि थोरै मात्रामा त्यसको औषधिको प्रयोग गर्नुभयो, मलेरिया ठिक भयो। यो फर्स्ट टाइम उहाँको थियो कि आखिर त्यो औषधिले पनि त्यसरी त काम गर्ने रहेछ नि थोरै मात्रामा। अनि उहाँले चाहिँ त्यो चिजलाई आफ्नो एक्सपिरियन्सलाई जुन छ नि पब्लिस गराउनु भयो र त्यस्तै होमियोपैथीको औषधिहरू थुप्रै मानिसहरूमा चाहिँ प्रयोग गर्न थाल्नुभयो र जसले मानिसहरूमा एउटा विश्वास जान थियो कि यो सानो गोलीले पनि काम गर्न सक्छ। त्यसपछि उहाँले चाहिँ जर्नलमा चाहिँ त्यो कुरो पब्लिस गर्नुभयो, अर्ग्यान मेडिसिनमा चाहिँ त्यो पब्लिस गर्नुभयो। जर्मनीमा 1843 मा उहाँको फर्स्ट एक्सपिरियन्स सिमिलम भन्ने जुन छ नि त्यो चाहिँ त्यो जसले चाहिँ रोग उत्पन्न गर्न सक्छ त्यसले रोग निको पार्न सक्छ। र यसको व्यापक रूपमा वर्ल्ड वाइड जुन छ नि प्रचार हुन्छ नि, इन्डियामा पनि व्यापक रूपमा हुँदैन, किनभने त्यो औषधि जुन छ नि जडीबुटीबाट उसको कुनै पनि साइड इफेक्ट हुँदैन र कसैलाई विश्वासै थिएन कि यो सानो गोलीले पनि रोग हुनु। इन्डियामा त व्यापक नै छ, तर अब एउटा जुन छ नि ब्रिटिसमा एसोसिएसन अफ होमियोपैथिक भेटनरी सर्जन पनि छ जसले चाहिँ होमियोपैथीको प्र्याक्टिस गर्छ। गाई भैँसी भैँसी त होइन, गाई घोडा कुकुर सबैमा चाहिँ त्यहाँ जुन छ नि इङ्ल्यान्डमा अहिले पनि चाहिँ त्यो हस्पिटलमा केवल चाहिँ होमियोपैथीबाट उपचार गर्छन्। र म पनि विगत 6 वर्षदेखि जुन छ नि होमियोपैथीको चाहिँ उपचार गरिरहेको छु र मेरो पनि थुप्रै केसहरू चाहिँ राम्रो भइरहेछ। त्यसैले मैले पनि जुन छ नि एउटा युट्युब च्यानल डाक्टर जीवच भेटनरी होमियोपैथी एकाडेमिक भन्ने चाहिँ सञ्चालनमा गर्न गइरहेको छु। यहाँहरूको पक्कै पनि सहयोग हुनेछ।